पहिलो कुरा यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ किनकि मैले अघि नै भनि पनि सके यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया सफल हुनुपर्छ यो पहिलो कुरा हो सबैले स्वतन्त्रतापूर्वक र पूरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ तपाईँहरूले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ जित हार हुनकै लागि निर्वाचन हुने हो त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन तर फेरि म के भन्न चाहन्छु भने हामीले गठबन्धन गरेका छौँ एउटा विशिष्ट ऐतिहासिक परिस्थितिमा राष्ट्र राजनीतिक रूपले निकै अप्ठ्यारोतिर जाने खतरा भएको बेलामा गठबन्धन बनेको हो र यो गठबन्धन वास्तवमा भनियो भने जनताको र देशका सबै बुद्धिजीवीहरू सबै क्षेत्रका पत्रकार न्याय क्षेत्रका सबै तह तबकाका जनताको आन्दोलनको बिचबाट जन्मेको हो गठबन्धन यो गठबन्धनले पार्टी आम नेपाली जनताले यसको महत्त्व राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति होइन त्यस्तो अलमलमा के पर्ने कुरा थिएन मतपत्र अलिक ठुलो भएको हुनाले समय थोरै लाग्ने त हो तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ तर यसले तात्विक रूपमा असर चाहिँ गर्दैन मलाई लाग्छ गठबन्धनको विजय हुन्छ मैले हँसी अथडाउन नहाले दुर्घटना हुन्छ भनेकै होइन गठबन्धन एउटा राजनीतिक दुर्घटना रोक्नको लागि जन्मेको हो गठबन्धन चाहिँ कमजोर भयो भने दुर्घटनाको खतरा छ मेरो आशय त्यही नै हो तर यसलाई तोडमोड गरियो हँसी अथडाउनमा नहाले दुर्घटना रेणुलाई जिता नजिताए दुर्घटना भनियो मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु।